एमाले र घन्टीका साथीहरू बिचमा झगडा परेको छ यहाँनिर। पुलिस के हो यार, प्लीज यार, पुलिस को काम है यार, प्लीज यार, यार में छोड़ दिया यार। गुडेको है किन किन यो एमाले यो राप्रपाकोहरूलाई आक्रमण गरिरहेको देख्नुहुन्छ तपाईँ। एमालेकोहरूले राप्रपाकोहरूलाई चाहिँ आक्रमण गरेको तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँनिर। ल यो एमालेका कार्यकर्ताहरूले राप्रपाको कार्यकर्तालाई खेदै कुट्दै हुनुहुन्छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर एमालेका कार्यकर्ताहरूले राप्रपाको कार्यकर्तालाई खेदै कुटेको देख्नुहुन्छ। हामीले त समय अहिले भर्खरै यहाँनिर झडप भएको छ। उहाँहरुको प्रश्न छ त्यस्तै उत्तर दिन चाहिँ नेशनल भोलिन्टियर फोर्स तयार छ। यो कुरामा
मिलाइदिनुहोस्। हामी शान्ति चाहन्छौँ। हामीले शान्ति भन्दा अन्य अरू कुरा झै झगडा लफडा गरेर निर्वाचन बिथोल्ने कुरामा छैनौँ। हामी निर्वाचन होस् भनेर हामीले शान्तिपूर्ण रूपमा उहाँहरूको समय तालिका अनुसार हामीले यहाँ कुनै बाधा अवरोध गरिएन। यो जिल्ला यो क्षेत्र केपी ओलीको निर्वाचन क्षेत्र हो। हुलुजत गर्ने हो भने राज्य पक्षले पनि रोक्न सक्दैन। तर हामी कानुन हातमा लिँदैनौँ। हामी कानुनत रूपमा चाहिँ चल्ने एउटा हाम्रो यो पार्टी भएको कारणले गर्दा, हाम्रो नेता राष्ट्रवादी भएको कारणले गर्दाखेरि हामीले शान्ति चाहेको छ। यदि उहाँहरूले अशान्ति चाहिएको मुठभेडको अवस्था गर्नु चाहनुहुन्छ भने त्यसको लागि नेकपा एमाले पार्टी त्यसको भोलिन्टियर फोर्स तयारी छ। उहाँहरूले कुनै पनि समयमा जहाँ बोलाउँदा जे गर्दा पनि हामी लड्न भिड्न तयार छौँ। हामी शान्ति चाहन्छौँ। ल मैले यति भने म उभिरहेको ठाउँमा ढुङ्गाले एकजना बाली आएर हान्नु भइरहेछ।